आदरणीय पत्रकार साथीहरु, आजको दिन हामीले नेपालको धरतीमा भ्याक्सिन उतार्न सफल भयौं। यसको लागि म भारत सरकार, प्रधानमन्त्री माननीय नरेन्द्र मोदीज्यू र भारतीय जनतालाई नेपाल सरकारको तर्फबाट, हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीको तर्फबाट र नेपाली जनताको तर्फबाट म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म महामहिम राजदूत महोदयलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास नभएको भए भ्याक्सिन अलिक पछि आउन सक्थ्यो, तर उहाँको प्रयासले गर्दाखेरि हामी आजैको दिन यस धरतीमा भ्याक्सिन उतार्न सफल भयौँ। यस भ्याक्सिनको न्यायपूर्ण ढङ्गले सदुपयोग हुनेछ। हाम्रा स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाइकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। साथै नेपाल भारत सम्बन्धको विषयमा धेरै भन्नु परेन, एउटा कुरा म भन्नै पर्ने भएको छ। हाम्रो सम्बन्ध खुला सिमानाले धेरै निर्धारित गर्छ। मैले ठट्टामा पनि महामहिम राजदूतलाई भनेको थिएँ, तपाईँहरूले मात्रै सुरक्षित भएर तपाईँहरू सुरक्षित हुनुहुन्न, हामी यहाँबाट लगेर कोरोना दिएर फर्किहाल्छौँ फेरि। त्यस कारणले सँगसँगै यदि गइएन भने यस विरुद्धको युद्धमा हामी संयुक्त रूपले सफल हुन सक्दैनौँ। र यसको लागि म फेरि पनि भन्छु, म कृतज्ञ छु। एउटा कुरा अर्को पनि के हो भने, केही सम्बन्धहरू यस्ता हुन्छन् जो कुनै राजा महाराजा, कुनै मन्त्री प्रधानमन्त्री, कुनै राजदूत मन्त्रीले बनाएको हुँदैन, त्यो जनताले बनाएका हुन्छन्। हाम्रो सम्बन्ध जनताले बनाएको सम्बन्ध हो र त्यसैलाई हृदयङ्गम गरिकन जुन भारत सरकारले सहयोग उपहारको रूपमा जुन प्रदान गरेको छ, त्यो जनस्तरको सम्बन्धलाई यसले प्रतिबिम्बित गर्दछ। भ्याक्सिनमा संसारका सबैको पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ अल्प विकसित देशहरूको पनि उत्तिकै पहुँच हुनुपर्छ भन्ने मान्यताका साथ पुरै मानवताले काम गर्नुपर्ने अवस्था आएको छ। र यस सन्दर्भमा भारतले, भारत सरकारले जुन आफ्ना छिमेकीहरूसँगको यो सहकार्यलाई अगाडि बढायो, त्यसको लागि हामी उच्च प्रशंसा गर्छौँ, उच्च मूल्याङ्कन पनि गर्छौँ। र यसको सदुपयोग हामी केही दिनमा, हप्ता दस दिनबाट नै सुरु गर्छौँ, हामीले प्राथमिकता भनिसकेका छौँ। र साथै तपाईँहरूले, आयोजकहरूले ठिक गर्नुभयो, हाम्रो हामीलाई दक्षिणतिर फर्काएर, हाम्रो शास्त्रअनुसार दक्षिणतिर फर्केर झुट बोल्न पाइँदैन। त्यस कारणले महामहिम राजदूत पनि दक्षिणतिरै फर्किनु भएको छ, म पनि दक्षिणतिरै फर्केर जे वचन हामीले दिन्छौँ त्यो झुट हुने वचन हुँदैन। त्यो हाम्रो चाहिँ सनातन मान्यता पनि त्यही हो। ठिक गर्नुभएको छ आयोजकले, जानेर हो कि नजानेर त ठिकै काम गर्नुभएको हो। झनै झनै 40 लाख थप भ्याक्सिनको हामी अत्यन्त आवश्यकतामा हामीले महसुस गरिरहेका छौँ। रियो भ्याक्सिन खोप अभियानको अन्त्य हुनुभन्दा अगाडि हामीले त्यसलाई ल्याइसक्नुपर्ने अवस्था चाहिँ हाम्रो अगाडि छ। त्यसबाहेक अन्य जुन हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, जनसङ्ख्या छ, त्यसलाई हामीले भ्याक्सिन यो खोपको अभियानमा हामी उहाँहरूलाई पनि समावेश गर्नेछौँ। साथै म यो पनि भन्न चाहन्छु कि नेपाल सरकारले आधारभूत जनसङ्ख्याको लागि निःशुल्कमै खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ र त्यो कायम छ र त्यो रहनेछ। अन्त्यमा म धेरै समय नलिकन पत्रकार साथीहरू सहित यहाँ उपस्थित सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी महामहिम राजदूत महोदय, जो भारत सरकारको प्रतिनिधि, भारतीय जनताको प्रतिनिधिको रूपमा यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीलाई,
हामीले यो अभियानलाई सफलतापूर्वक सञ्चालन गर्नेछम र पछि आवश्यकता अनुसार हामी यो खरीद प्रक्रियालाई उपहार हो यो चाहिँ अब हामी खरीद प्रक्रियामा अगाडि बढ्छम पारदर्शी ढंगले हामी खरीद प्रक्रियाले अगाडि बढाउँछम र त्यसमा पनि हामीलाई भारत सरकार भारतीय राजदूत महोदयको सहयोगको आवश्यकता पर्नेछ र यही भन्दै म आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु हामी भ्याक्सिन उतार्न सफल भयौँ र केही दिनपछि हामीले यो खोप अभियानलाई सफलतापूर्वक न्यायपूर्ण ढङ्गले हामीले सञ्चालन गर्नेछौँ जहाँ जुन पहिलो हामीले प्राथमिकता भनि नै सकेका छौँ दोस्रो प्राथमिकता तेस्रो प्राथमिकता सरकारले घोषणा गरिसकेको छ र यसमा पनि पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने यहाँहरूको अत्यन्त महत्त्वपूर्ण योगदान छ यस विषयमा जनतालाई सूचित गर्ने विषयमा जनतालाई सही सूचना सम्प्रेषण गर्ने विषयमा यहाँहरूको सहयोग यहाँहरूको चाहिँ सदा चाहिँ सहयोग रहनेछ भने यहाँहरूलाई पनि म भन्न चाहन्छु र धन्यवाद नेपाल भारत मित्रता अमर रहोस् यहाँहरूलाई सबैले धन्यवाद दिँदै म बिदा हुन चाहन्छु धन्यवाद I'm sorry.